Halo Sathiru, namaskar. This is Sathiru. Lockdown, gadi, pahiro, khola, nala, sabai le bihal gareko chha. Yeso pani baseko mauka ma bato tira, road tira gaera yeso yo video banaeko chhu. Abashya pani herdinu hola. Yo Buddha chok dekhi Lumbini road tira ko site. यहाँ लकडाउन को प्रभाव निकै नै छ खाली खाली लागेको छ मेन रोडहरु एउटो दुईटा बाइकहरु अथवा गाडी आवश्यक काम गर्ने गाडीहरु भनेका छन् र पुलिसका भनेका छन् र चेकिङ टाइट नै छ होटल बन्दै छ बाकि रोड कस्तो स्तरीय बाटो बनेको छ सिक्स लाइन हेर्नु होला निकै राम्रो सुन्दर बाटो रोड लाग्ने बाटो छ वारीबाट पारी जानलाई कमसे कम 3-3.5 मिनट लाग्छ होला फरक बाटो छ साथीहरू उता त्यो देखिने हो त्यो लुम्बिनी गेट हो त्यो गेट छिरेर लुम्बिनीतिर प्रवेश गरिन्छ भने यतातिरको जो देखिएको छ रातो बिल्डिङ त्यहाँ बुद्ध स्तूप देखिएको छ त्यो चाहिँ बुद्ध चोक हो यो भुटोल र सुनौली अनि लुम्बिनी साइडतिरको जो सङ्गम एकदम चौराहा भनौँ यो चौराहा हो त्यो मैले देखाइरहेको छु र गाडी हेर्दै जानु होला मेरो भिडियोलाई दुकानहरू सबै बन्द छन् यो मेरो साथी हुनुहुन्छ उहाँ शङ्कर प्रसाद आत्रेयजी हुनुहुन्छ उहाँको दुकान हो थोरै खोलेर दुकानको सामने खडा भएर बस्नुभएको छ 11 बजेबाट खाद्यान्नको सामान खोल्ने हो दुकान खोल्ने हो यी जति पनि छन् दुकानहरू 11 बजेपछि खुल्ने हुन् 1-2 घन्टाको लागि र त्यसपछि बन्द हुने हुन् अनि यता स्तूप निर बुद्ध चोकको स्तूप निर जो प्रहरी सुरक्षा विभागका प्रहरी मित्रहरूले चेकिङको लागि त्यहाँ बसिरहनु भएको छ स्तूपभित्रै बसिरहनु भएको छ देखाउँछ अनि यो चाहिँ रोड हो जाने बाटो एयरपोर्ट जाने बाटो लुम्बिनी जाने बाटो यही प्रवेश गरेपछि साथीहरू लुम्बिनी त्यहाँबाट करिब 22 किलोमिटर पर्छ एयरपोर्ट 7 किलोमिटरको दुरीमा पर्छ अनि यो क्रसिङ जो छ यो सब्जी मण्डी पुतली बजारतिर जाने प्रवेश द्वार हो अनि यो बुद्ध चोक एरियाकै रोड हो जो फरक र एकदम सुन्दर रोड छ शानदार छ अहिले बनेको छ मैले पहिले पहिलेका भिडियोहरूमा पुरानो रोडहरू त देखाइसकेको छु तर बनिसकेपछि मैले देखाएको थिएन अहिले बनिसकेपछि र लकडाउनले गर्दा खुल्ला हुँदाखेरि यहाँ खिच्न पनि सजिलो भएको छ भिडियो सुटिङको लागि एकदम सजिलो छ साथीहरू किनभने आवाज पनि छैन गाडी पनि छैन प्रभाव छ लकडाउनको यता यो भित्री पूर्व साइडको रोड हो उत्तर साइडको यो पूर्व साइडको दक्षिण साइडको साइडको साथीहरू फर्स्ट मैले देखाउन थालेको के हो भन्दा लकडाउनको प्रभाव
लास्ट लास्टमा कति परेको छ र रोडहरु कस्ता स्तरीय बनेका छन् व्यापार व्यापारीहरुले कति साथ दिएका छन् लकडाउनलाई पुरै बन्द गरेका छन् पैदल साइकल मा हिँडिरहेका छन् एउटा पास लिएर कारमा पनि हिँडेका छन् त्यो कताकति मात्र छन् नगण्य मात्रामा तर लकडाउनको प्रभाव भने पुरा छ अब लगभग दुई महिना हुँदैछ लकडाउन लिएर अनि सफल बनाएका छन् फैलिनबाट रोकेका छन् जनताहरूले यो राम्रो कुरो हो तर आर्थिक स्थिति कमजोर हुनेहरूको लागि बाँच्न बडा मुस्किल परेको छ त्यो चाहिँ सरकारबाट राहतको व्यवस्था भएमा सजिलो हुन्थ्यो भने अहिले दुःख छ खास गरेर मजदुरी गरेर खानेर व्यापार गरेर ज्यान प्राण धान्नेहरूको लागि धेरै मुस्किल कुरो छ लकडाउन तर उच्च वर्गहरूको लागि सही छ चिज मगिएको छ मगिए पनि मान्छेहरूलाई बाँच्नु पऱ्यो खानु पऱ्यो आवश्यकता पुरा गर्नु पऱ्यो सास फेर्नु पऱ्यो साथीहरू त्यो कारणले गर्दा सास धान्नु पऱ्यो त्यो कारणले गर्दा दुःख पाइरहेका छन् लकडाउनमा व्यापारीहरूले पनि उद्योग धन्दाहरू ठप छन् अनि यातायातका साधनहरू पनि बन्द छन् त्यसकारण सबै क्षेत्रका मजदुरहरूले दुःख पाइरहेका छन् जो सरकारले राहत दिनुपर्ने हो जो भएको छैन त्यसकारण साथीहरू यो हिँड्दा हिँड्दै अलिकति यो खिचेर देखाउन सफल भएको छु र अवश्य पनि हेरिदिनुहुनेछ लाइक कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर आइकन बटन दबाउनुहोला अलमा क्लिक गर्नुहोला मैले ल्याएका नयाँ नयाँ भिडियोहरूको नोटी हजुरहरूको फोनमा अवश्य आउनेछ त्यस कारण अलमा क्लिक गरिदिनु होला घन्टी बजाइदिनु होला भन्न चाहन्छु भने अहिले भने यसबाट बिदा जान्छु भन्दै ओके बाई बाई साथीहरू।